हामी स्ट्यान्डर्ड इन्टिग्रेसन 2 इन्टिग्रेसन बाई पार्ट गर्दैछौँ, जुन कि हाम्रो पार्ट 7 हो। बेसिक म्याथमेटिक्स क्लास 12 बेसिक म्याथमेटिक्स अरू पब्लिकेसन छ भने पनि प्रब्लम हुँदैन, किनभने सेम कुरा हो है। इन्टिग्रेसन बाई पार्ट्स जसमा यु र भी दुईटा टर्म दिएको हुन्छ, त्यसको इन्टिग्रेसन गरिम भने यु इन्टिग्रेसन अफ भी माइनस होल इन्टिग्रेसन डेरिभेटिभ अफ यु इन्टिग्रेसन अफ भी अनि डिएक्स। ठिक छ। क्वेसन अब यो फर्मुलालाई रट्नु पर्दैन, क्वेसन गर्दा गर्दै हाम्रो फर्मुला क्लियर हुने हो र सिम्पल कुराहरू छ यसमा, सबै जति छ सब सिम्पलहरू छ। बस हामीले फर्मुलामा युज कसरी गर्नुपर्छ त्यो कुरा बुझ्नुपर्छ है। ओके, पार्ट 7 बेसिक क्लास 12 एनईबी बोर्ड यो त्यो यो जस्तो छ, आफ्नो लेखिहाल मजाले। अनि त्यसपछि हामीले योभन्दा अगाडि के गरेको थियौँ, पार्ट 1 मा फन्डामेन्टल के गरेको थियौँ, जस्तै रुट अन्डर 1 बाई रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर, त्यसै गरी 1 बाई रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर, 1 बाई रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर इन्टिग्रेसनहरू। ठिक छ, तीनटा। अनि त्यसपछि त्यही रुट हटाएरै इन्टिग्रेसन अनि एमएक्स प्लस ई गरेको थियौँ। यदि याद छैन भने रिभिजन गरिदिँदैछु, तर पार्ट 1 देखि 6 हेर्दा 7 मा आयो भने अलिकति इजी हुन्छ, राम्रो पनि हुन्छ। ओके, अब यहाँ हामी के गर्छौँ, युबीको युजबाट इन्टिग्रेसन बाई पार्ट्सको युजबाट हामी धेरै क्वेसनहरू गर्छौँ र त्यो मध्ये एउटा मेन इम्पोर्टेन्ट क्वेसन जुन कि डेरिभेसनहरू गर्छौँ, डेरिभेसन जुन कि एक्जाममा पनि सोधिरहेको हुन्छ, इएक्स कस बिएक्स डिएक्स इक्वल टू अब यु र भी इन्टु डिएक्स वाला टर्ममा छ। यसको अब हामी एप्लिकेसन गर्छौँ, फर्मुला रट्नु पर्दैन, एप्लिकेसन गर्दा फर्मुला आफै आइहाल्छ। एकपल्ट ध्यान दिएर हेर, ठिक छ, सबै कुरा क्लियर। अब जब यो दुईटा कुरा छ यु र भी, अब यु र भी या फिर यसलाई हामी के लेख्न सक्छौँ, कस बिएक्स इएक्स पनि दिएको छ भने के यु भी जसलाई पनि लिँदा हुन्छ। एकपल्ट ध्यान दिएर हेर, जहाँ पनि भी को इन्टिग्रेसन भएको छ यु यत्तिकै छुटेको छ, र जहाँ पनि यु को इन्टिग्रेसन भएको छ यु यत्तिकै छुटेको छ या यु को डेरिभेटिभ भएको छ। यसको मतलब के हो भने यु र भीमा कसैलाई यु कसैलाई भी लिँदा क्वेसनमा चाहिँ फरक पर्छ, मतलब एन्सर त सेम आउने हो, एन्सरमा कुनै फरक पर्दैन, तर अलिकति दिमाग लगाइहाल है, सोचिहाल। के हुन्छ भने इन्टिग्रेसन हामीले भी को गर्नुपर्छ जहाँ पनि, त भीलाई हामी के गर्छौँ, भीलाई भी भनेको लास्टको टर्म, भीलाई हामी सिम्पल लिन खोज्छौँ। सिम्पल लिनु भन्दा अब जस्तै आइएलएटी जस्तै होइन, यो आइएलएटी लेखिहाल, आई भनेको इन्भर्स, अनि त्यसपछि लग, अनि त्यसपछि अर्थमेटिक, अनि त्यसपछि ट्रिग्नोमेट्रिक, अनि त्यसपछि यो एक्सपोनेन्सियल, यानि कि प्रायोरिटी अर्डर। हामीलाई भी को त काम धेरै गर्नु छ, भीलाई जहिले पनि लास्टमा राख्ने। भी भनेको जस्तै इन्भर्स र लग दुईटा छ भने इन्भर्सलाई यु लिने, लगलाई भी लिने, किनभने सबभन्दा हार्ड इन्भर्स छ र इजीलाई हामीले इन्टिग्रेसन गर्दा सजिलो हुन्छ। इन्भर्स पछिको हार्ड लग हो, लग पछिको हार्ड ट्रिग्नोमेट्री हो, लग पछिको हार्ड अर्थमेटिक हो, अर्थमेटिक पछिको हार्ड ट्रिग्नोमेट्री, एक्सपोनेन्सियल सबभन्दा इजी। इएक्स को इन्टिग्रेसन कति हुन्छ, इएक्स नै हुन्छ। इएक्स को इन्टिग्रेसन कति हुन्छ, इएक्स बाई ए नै हुन्छ। ठिक छ। ट्रिग्नोमेट्री भनेको साइन बिएक्स को इन्टिग्रेसन कति हुन्छ, कस, मतलब माइनस कस बी, मतलब के हुन्छ भने एक्सपोनेन्सियल ट्रिग्नोमेट्री अनि त्यसपछि अर्थमेटिक लग इन्भर्स सबभन्दा हार्ड हो, त्यसैले इन्भर्सलाई यु राखिदिन्छ। यु किन राखेँ, किनभने यु राख्यौँ भने हामीलाई इन्टिग्रेसन गर्नु पर्दैन, डेरिभेटिभ मात्रै गर्नुपर्छ। सो अब यहाँ प्रायोरिटी अर्डर चेक गर्ने अनि त्यही अनुसार यु र भी हाल्ने। अनि यस्तो दुईटा प्रुफ छ क्वेसन। अनि त्यसपछि तीनवटा हामीले प्रुफ के गर्छौँ भने रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर माइनस एक्स स्क्वायर माइनस ए स्क्वायर, यो तीनटा त्यसपछि हामी गर्नेछौँ। सो योभन्दा अगाडि ध्यान दिएर हेरिहाल, योभन्दा अगाडि हामी के गर्छौँ, यो दुईटा यो गर्छौँ अनि त्यसपछि इएक्स बाई इन्टु साइन बिएक्स डिएक्स अर्को पनि गर्छौँ। पहिला हामी यसलाई गरिहालौँ यसको प्रुफ, र यो प्रुफवाला क्वेसन पनि स्ट्यान्डर्ड इन्टिग्रेसन पार्ट 2 मा प्रुफवालाले पनि धेरै ठुलो रोल खेलेको हुन्छ, भिभिआई हो। सो यसलाई कपी गरिहाल कपीमा है। ओके, अब हामी स्टार्ट गर्छौँ। आइएलएटी अनुसार
एक्सपोनेन्सियल लास्टमा छ भनेको मतलब यो हाम्रो भी हुन्छ र यो cos bx भनेको ट्रिग्नोमेट्री यो u हुन्छ। अब यसलाई एरेन्ज गरेर लेख cos bx eax dx, जसले हामी के लेख्न सक्छौं भने अब यसलाई म मेट्दै छु। ओके, यसलाई हामी के लेख्न सक्छौं भने u र v, u इंटीग्रेशन अफ v cos bx इंटीग्रेशन अफ v भनेको e ax dx माइनस होल इंटीग्रेशन गरेर डेरिभेटिभ अफ u अनि इंटीग्रेशन अफ v ठीक छ अनि dx, यसरी हामी यसलाई क्लियरली लेख्न सकिन्छ। अब cos bx eax अनि dx ठीक छ क्वेशन हाम्रो। क्वेशन यहाँ पछि म गर्दै छु, यसलाई यहाँ लेख्दै छु है, यो क्वेशन यतातिर आइसक्यो इक्वल टु नै लेखौँ। अब यो कुरालाई लेख्दै छु, जस्तै cos bx त cos bx नै हुन्छ, eax भनेको इंटीग्रेशन भनेको eax बाई a, किनभने यसको अब डेरिभेटिभ गरेर त eax नै हुन्छ। यो डेरिभेटिभ इंटीग्रेशनहरु केही छ भने 11 क्लासको भिडियो बनाएको छ, त्यहाँ गएर मज्जाले सब कुरा हेरिहाल्ने। ओके, नाउ माइनस होल इंटीग्रेशन गरेर cos bx को डेरिभेटिभ कति हुन्छ माइनस sin bx इन्टु b ठीक छ, अनि इन्टु eax को इंटीग्रेशन eax नै हुन्छ तर बाई a पनि हुन्छ dx। यो भनेको के हो, पुरा इंटीग्रेशन हो नि त। अब यसलाई हामी के लेख्छौं cos bx eax बाई a प्लस b बाई a sin bx eax dx। अब एउटा कुरा ध्यान देऊ त तिमीहरु, के सर के भन्दा eax cos bx eax sin bx सेम फर्ममा आयो। अब फेरि यसलाई पनि फेरि इंटीग्रेशन गर्ने त u र v को टर्ममा, मतलब यो पल्ट u हुन्छ हाम्रो यो र v यो हुन्छ, यसलाई फेरि इंटीग्रेशन गर्ने, अरु कुरा जे जस्तो छ त्यस्तै लेख्ने cos bx। हेर यसको प्रोसेस नै हो यो, हामीलाई u र v को दुई पल्ट युज हुन्छ। पहिला त क्वेशन, अब क्वेशन छ u र v मा भने क्वेशनलाई त u र v को फर्मुला लगाएर गर्ने नै पर्यो, त्यो त फर्स्ट युज हो, त्यो भन्नु पर्दैन हैन। u र v को फर्मुला लगाएर हामीले क्वेशनलाई गर्दै गयौं, अनि त्यसपछि आदिमा गएपछि फेरि यस्तो फर्म आयो कि सिमिलर cos को ठाउँमा sin, sin को ठाउँमा cos, बाकी सेम कुरा छ। अर्को क्वेशन जुन हामी गर्छौं eax sin bx dx, त्यो पनि हामीले प्रुभ गर्नुपर्ने हुन्छ है। त्यसमा पनि गर्दा गर्दै यहाँ यस्तै टाइपको टर्म आउँछ, सेम प्रोसेसले गर्ने, खाली हामीले इंटीग्रेशनको सिम्पल कुराहरु थाहा हुनुपर्छ। अब u v छ भने प्लस, तर यहाँ के हुन्छ भने b बाई a हामी गर्छौं, टोटलको b बाई a हो नि त। अब यसलाई इंटीग्रेशन गर्दा म फर्मुला फेरि लेख्दिन, जस्तै यहाँ फर्मुला अनुसारले लेखे त्यस्तो म लेख्दिन, डाइरेक्ट लेख्छु u भनेको यहाँ sin bx हो, इंटीग्रेशन अफ v, डाइरेक्ट म v को इंटीग्रेशन eax को इंटीग्रेशन गरे भने eax बाई a हुन्छ ठीक छ, माइनस ठीक छ होल इंटीग्रेशनलाई त लेख्नु पर्यो। अब होल यो गरेर होललाई त गर्न सकिदैन इंटीग्रेशन, त्यसैले होल इंटीग्रेशन गरेर u को डेरिभेटिभ के हुन्छ, यानी कि sin bx को डेरिभेटिभ के हुन्छ cos bx इन्टु b, बुझिदै छ होला सबै कुरा, cos bx इन्टु b कहाँ पो छ u, अनि v को इंटीग्रेशन, u को डेरिभेटिभ हामीले गर्यौं, u को डेरिभेटिभ v को इंटीग्रेशन हाम्रो के हुन्छ, यहाँ v हेर v eax, v को इंटीग्रेशन eax बाई a ठीक छ, धेरै ठुलो पो बनाएछु इन्टु dx। यहाँसम्म कुनै पनि प्रब्लम कसैलाई केही पनि छैन होला, होल बुझ्यौ, किनभने b बाई a, अनि यो पुरै भनेको त यसको इंटीग्रेशन हो नि त। अब एकपल्ट मल्टिप्लाई गर्दियौ सबलाई सबसँग, cos bx eax बाई a प्लस, अब मल्टिप्लाई गरेर ओपन गरेर मल्टिप्लाई गर b बाई a स्क्वायर sin bx eax माइनस a बाहिर आउँछ भने b बाई b स्क्वायर बाई a स्क्वायर, कहाँबाट आयो हेर
बी यहाँ पनि छ यहाँ पनि छ बी स्क्वायर बाई ए स्क्वायर इंटीग्रेशन अफ कस bx eax dx के मैले कहीं गल्ती लेखेँ तिमीहरु माथा दिमाग लगाऊ त अलिकति मैले कहीं गल्ती लेखेँ कहीं गल्ती लेखेको छु अब फेरि के भयो भन्दा फेरि यो टर्म आयो क्वेशन जस्तै फेरि यसलाई इंटीग्रेशन गर्ने भनेर भन्दिन है फेरि यसलाई इंटीग्रेशन गर्यो भने फेरि साइन वाला टर्म आउँछ यता चाहिँ बढे गर्छ जेपाइते अनि साइन आउँछ कस आउँछ इंटीग्रेशन एक सय पल्ट गर्नुपर्छ यहाँ तर दुई पल्ट मात्रै यो इंटीग्रेशन गरिसकेपछि अब हाम्रो क्वेशन के छ इंटीग्रेशन अफ eax cos bx dx एकपल्ट दिमाग छैन तै पनि अलि लगाएर हेर तिमीहरु यो र यो सेम हो b स्क्वायर a स्क्वायर त कन्स्ट्यान्ट हो यसलाई b स्क्वायर a स्क्वायर लाई छोड देऊ एकछिन बिर्सिदेऊ यो र यो सेम हो भने त्यसलाई यो पल्ट ल्याम अनि हेर कस्तो के हुँदो रहेछ eax cos bx dx ठीक छ माइनस छ भने यो प्लस हुन्छ b स्क्वायर बाई a स्क्वायर e ax cos bx dx अनि अब जे छ त्यो लेख इक्वल टु a स्क्वायर ओके एकछिन क्यामेरामा यो सबै कुरा भिजुअल भयो म यो अलिकति दुई तीन स्टेप मेट्न चाहन्छु तिमीहरुले कपी गरेको छैन भने एकछिन पज गरेर कपी गरिहाल मज्जाले ओके अब हामी मेटेर अर्को स्टेपतिर जान्छौं सबैजनाले यहाँसम्म बुझिरहेको छ जुन स्टेप बुझ्दैन फेरि माथि गएर एकपल्ट गरिहाल है ओके अब यो दुईटाबाट इंटीग्रेशन अफ dx कमन लिए भने के हुन्छ 1 प्लस b स्क्वायर बाई a स्क्वायर विल बी इक्वल टु यो दुईटाले के गरौँ त डिवाइडेड बाई a स्क्वायर हुन्छ अनि a cos bx eax प्लस b sin bx eax ठीक छ यहाँसम्म सबै कुरा a स्क्वायर कमन लियौं भने अब हामीलाई फाइन्ड त यसको आन्सर नगर्नु छ त eax cos bx dx इक्वल टु अब यसलाई मैले के पनि लेख्न सक्छु भने a स्क्वायर बाई b स्क्वायर बाई a स्क्वायर अब यो यता गयो भने के हुन्छ a स्क्वायर बाई a स्क्वायर प्लस b स्क्वायर a cos bx eax प्लस b sin bx eax बाई a स्क्वायर यो स्क्वायर र स्क्वायर काट्यो अब हेर जस्तै r a इक्वल टु b छ भने r इक्वल टु b बाई a हुन्छ b बाई a कसरी आयो त r इक्वल टु a चाहिँ a बाई 1 छ नि त 1 छ भने यहाँ 1 बाई a हुन्छ b जस्तै r b बाई a इक्वल टु c छ भने अब r इक्वल टु a माथि र b तल जान्छ नि a बाई b c ठीक छ हो यस्तै हामीले यो तल यो माथि गयो दुईटै मल्टिप्लाई सबलाई गरौ ठीक छ यो माथि गयो यो तल गयो यसरी हामीले काट्यौं अब हाम्रो आन्सर आइसक्यो अब जति सिम्पली हुन सक्छ त्यो गरौँ हामी eax हामी कमन तान्न सक्छौं यहाँबाट यो दुईटाबाट eax कमन तान्यौं भने a cos bx प्लस b sin bx ठीक छ by a स्क्वायर प्लस b स्क्वायर and this is our final okay answer and this question is very important म फेरि पनि भन्छु तिमीहरु स्किप नगर अब यो क्वेशन गरिसक्यौ त्यसपछि अर्को क्वेशन छ हाम्रो अर्को क्वेशन के छ भने ठीक छ यसको यदि हामीले क्याल्कुलेट गर्न थाल्यौं भने a sin bx प्लस b sin bx ठीक छ सिम्पली यति हुन्छ
सरी बी कस बीएक्स। अब यो चाहिँ तिमीहरू आफै प्रुभ गर, सेल्फ टेस्ट गर, तिमीहरूबाट यो क्वेसन प्रुभ हुन्छ हुँदैन हुँदैन भने एकपल्ट फेरि गएर भिडियो हेर्नु सर र यो भिडियोले धेरै कन्सेप्ट क्लियर गरेको छ नि। ओके, अब हामी यही पार्टमा स्ट्यान्डर्ड इन्टिग्रेसन बाई पार्टको अर्को कुरा गर्न गइरहेका छौँ। ओके, हामी अर्को पार्टमा यसको इन्टिग्रेसन गर्छौँ, ठिक छ। र यही इन्टिग्रेसन बाई पार्टको फर्मुला लगाएर यहाँ हामी के लेख्छौँ, इन्टिग्रेसन वी गेट, तर पहिला कुन ILATE, हेर ILATE इन्भर्स छैन, लोगरिथमिक छैन, अर्थमेटिक, ट्रिग्नोमेट्रिक र एक्सपोनेन्शियल। ट्रिग्नोमेट्रिक पनि छैन, एक्सपोनेन्शियल पनि छैन, अर्थमेटिक छ। यसमा पनि दुईटै हाम्रो अर्थमेटिक, दुईटै अर्थमेटिक छ भने हामीलाई के थाहा छ भने जुन हार्ड हुन्छ त्यसलाई यु बनाउने, जुन हार्ड हुन्छ त्यसलाई यु बनाउने र जुन इजी हुन्छ त्यसलाई भी बनाउने। यानी कि यसमा के हुन्छ हाम्रो यु यो र भी भनेको केही छैन भने 1 त होला नै कतै न कतै। ओके, इन्टु 1 हुन्छ नि त्यसमा। ओके, अब यसलाई यु बनायौँ, रुट अन्डर इज इक्वल टु रुट अन्डर ए स्क्वायर, ठिक छ। यो यु बनाऊ हाम्रो, अनि इन्टिग्रेसन अफ 1 dx यु इन्टिग्रेसन अफ भी माइनस होल इन्टिग्रेट डेरिभेटिभ अफ यु, डेरिभेटिभ यु गर, डेरिभेटिभ अफ यु इन्टिग्रेसन अफ भी, फेरि यतिकै छोड्ने हो भने किनभने होल इन्टिग्रेसन लागेकै छ हाम्रो। ओके, अब हामी गर्छौँ यहाँ ए स्क्वायर, यहाँ 1 dx भनेको एक्स हो, एक्स को पावर 0 हो नि त, 0 + 1 एक्स हो माइनस। अब इन्टिग्रेसनको सिम्पल कुरा आएन भने फेरि धेरै गाह्रो होला नि। एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1/2, यसको डेरिभेटिभ गर्दैछु बाई डेरिभेटिभ एक्स स्क्वायर ए स्क्वायर, ठिक छ। इन्टु हेर तिमीहरूलाई फेरि यसको डेरिभेटिभ त झट्टै आइहाल्नु पर्ने, त्यही पनि म स्टेप बाई स्टेप गराइदिन्छु। यदि तिमीहरूलाई यस्तोमा केही प्रब्लम हुन्छ सानो पनि भने 11 क्लासको 1-2 घन्टाको भिडियो छ, हेरिहाल्यो भने नि 2-3टा भिडियोहरू छ यसको चेन रुलवाला टाइपको, 1-2टा भिडियो 3टा जति छ, या फिर 11को बुक छ भने केही छ भने रिभाइज गरिहाल। यसले के गर्छ, धेरै ठाउँमा टाइम सेभ गर्छ, नत्र बार बार योमा दिमाग लगाइरहनुपर्छ। एकपल्ट कन्सेप्ट क्लियर भइहाल्यो भने सक्यो। डेरिभेटिभ अफ dx, यसलाई हामी के लेख्छौँ, NaN-1 n रुट एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु 2x ओके। यो कुरा त बुझ्यो, ठिक छ। माइनस अब यहाँ होल इन्टिग्रेसन गर, होल इन्टिग्रेसन के थियो हाम्रो एक्स बाई एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु यसको त एक्स छँदैछ हाम्रो dx माइनस इंटीग्रेशन ऑफ एक्स स्क्वायर बाई ए स्क्वायर dx। अब हेर म फेरि एउटा के कुरा भन्न चाहन्छु, 3 को भेरी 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 इम्पोर्टेन्ट छ, 2-4 पल्ट रगड खस गर्नुपर्छ। अब हामी त प्रुभ गर्दैछौँ एक्स स्क्वायर प्लस ए स्क्वायर वालाको इन्टिग्रेसन है। हामीसँग फर्मुला चाहिँ के को छ, फर्मुला हाम्रो छ 1/रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर हो। यसको यो मात्रै भएको भए यसको फर्मुला हामीसँग छ उपलब्ध, तर यो दुईटाको फर्मुला हामीसँग छैन। यो भन्दा अगाडिको भिडियोमा यस्तो क्वेसन हामीले गरेको छौँ। यस्तो क्वेसन गर्न हामीले के गरेको छौँ भने यसलाई चेन्ज फेन्ज गरेर यताउता गरेर, अब चेन्ज कसरी, यो भन्दा अगाडिको पार्टहरुमा यो तुरन्तै त्यो पार्ट हेरेर यो हेर्दै छौ भने यो अब तिमीहरू सल्भ गर्न सक्छौ। यो क्वेसन गरेको छ, छैन भने पनि म गरिदिँदै छु, अलिकति ध्यान देऊ। इन्टु एक्स माइनस यो एक्स स्क्वायर बाई यति छ, एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस ए स्क्वायर, यसलाई लेख्न सकिन्छ dx।
अब यसलाई हामी लेख्छौँ x इन्टु माइनस, अब यसलाई यो दुईटाले डिभाइड गरौँ त, रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ डिएक्स माइनस ए स्क्वायर बाई रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ डिएक्स। के गरे यसलाई, यो त गरेकै छ, त्यही पनि गर्दैछु, यसलाई यो फर्ममा चेन्ज गरे एक्स स्क्वायर प्लस ए स्क्वायर। अब यसले यसलाई डिभाइड गरे, यसले डिभाइड गरेर यसलाई पनि यसले, यो दुईटा पार्टमा चेन्ज भयो, ए माइनस बी को फर्ममा चेन्ज गरेर ए बाई सी बी बाई सी, ठिक छ, ए बाई सी माइनस बी बाई सी यसरी गरे। अब हामीलाई जे फाइन्ड गर्नु छ नि त्यसलाई एक साइड ल्याऊ, जस्तै यो फाइन्ड गर्नु छ भने र यता पनि त हाम्रो इन्टिग्रेसन हो नि त यो पनि, ठिक छ। यसलाई यो साइड ल्यायौँ भने हाम्रो के हुन्छ 2 इंटीग्रेशन अफ एक्स स्क्वायर प्लस ए स्क्वायर डीएक्स। अब यहाँ लेख्छौँ एक्स स्क्वायर प्लस ए स्क्वायर इंटू एक्स, ठीक छ। क्वेश्चन नै सेम सार्दैछु, ओके, यहाँ ठाउँ छ स्पेस इंटू एक्स। अब हामी माइनस ए स्क्वायर अनि इंटीग्रेशन ए स्क्वायर बाहिर ल्यायो, इंटीग्रेशन अफ एक्स स्क्वायर प्लस ए स्क्वायर। एकपल्ट याद गर तिमीहरू, त्यसको फर्मुला हामी ठ्याक्कै यहाँ लेख्छौँ। यसको फर्मुला हुन्छ हाम्रो लग एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी, ठीक छ। यहाँसम्म सबै कुरा क्यामेरा ओके, सबै कुरा आएको छ। अब म के गर्छु भने अलिकति मेट्न चाहन्छु, या फेरि 2 बाहिरै राखौँ न, यो यसलाई यता ल्याए, किनभने यता पनि त आखिर यही कुरा छ नि त, इंटीग्रेशन अफ एक्स स्क्वायर बाई ए स्क्वायर डीएक्स। यहाँ पनि हाम्रो आयो एक्स स्क्वायर प्लस ए स्क्वायर डीएक्स, त यसलाई यता ल्याए माइनस छ भने प्लस हुन्छ त 2 यति भएर, अनि यति आएको हो हाम्रो, ओके। अब हामी सीएले नलेख्दा पनि हुन्छ। अब म यतिलाई मेटेर हेर प्रोसेसहरु बुझिहाल है। इंटीग्रेशन अफ एक्स स्क्वायर प्लस ए स्क्वायर dx will be equal to root under ध्यान दिएर हेरी यसलाई एकपल्ट क्वेशनलाई, ओके, ठीक छ। तर बुकमा कुन टाइपले दिएको छ नि, यो यही ठिक हो। बुकमा छ x/2 माइनस ए स्क्वायर बाई 2 एक्स स्क्वायर प्लस ए स्क्वायर, ओके, एंड दिस इज द फाइनल एन्सर हाम्रो डेरिवेसन को, ठीक छ। अब फर्स्टमा सबै डेरिवेसन गराएर बानी लगाइदिएको छु। अब चाहिँ आफैले गर्ने है, एक्स स्क्वायर माइनस ए स्क्वायर डीएक्स मतलब कसरी गर्ने भन्ने तरिकाहरू सिकाइदिएको छु। ए स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स क्वेशनहरु सेम छ, खाली यो पार्ट लास्टको चेन्ज भइदिन्छ क्या सबमा, ठीक छ, ओके। यो लास्टको पार्ट चेन्ज हुनु भनेको जस्तै याद राख्ने तरिका हेर, x/2 नै हुन्छ, एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ, माइनस ए स्क्वायर बाई 2 नै हुन्छ। तर एक्स स्क्वायर 1 बाई ए स्क्वायर को फर्मुला के थियो, साइन लग एक्स प्लस ए स्क्वायर, अनि यसको पनि x/2 हुन्छ, ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ, माइनस ए स्क्वायर बाई 2 पनि हुन्छ। यहाँ साइन इन्भर्स एक्स बाई ए प्लस सी, ओके, क्लियर छ, यस। जुन टाइपले यो क्वेसन गऱ्यौँ त्यो टाइपले 4 र 5 पनि गर्नु। हामीले 5 वटा फर्मुला यहाँ पत्ता लगाइसक्यौँ या फेरि गरिसक्यौँ सबै कुरा। अब सक्यो यो पार्ट। अर्को पार्टमा हामी एक्सरसाइज गर्छौँ, तर एकछिन 2वटा क्वेसन हामी गरिहालौँ। 2टा क्वेसन एउटा कुरा चाहिँ भन्न बिर्सेछु,
दुईटा क्वेसन गरिहालौँ। त्यो दुईटा क्वेसन गर्नुभन्दा अगाडि म एउटा कुरा भनिदिन्छु है। यो फर्मुला आज मेटिँदैन पुरै, यति स्पेस छ, या फेरि क्यामेरालाई अलिकति अझै एक्सटेन्ड गरिदिन्छु, तलसम्म आउँछ। ओके, अब हामी क्वेसन गर्न सकिन्छ दुईटा। ठिक छ, दुईटा क्वेसन फर्मुलाको युज गर्छु, त्यसपछि हामी एक्सरसाइज धमाधम स्टार्ट गर्छौँ। अब हेर, जस्तै mx प्लस ई रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर छ भने अब यसको इन्टिग्रेसन हामीले गर्नु छ भने नि p इन्टिग्रेसन अफ यति प्लस q इन्टिग्रेसन अफ यति, जुन टाइपले हामीले योभन्दा अगाडि कुराहरू गरेको छौँ हो त्यो टाइपले हामी गर्छौँ। ठिक छ, ओके। अब 2ap इक्वल टू mvp प्लस q इक्वल टू e, यो कुराहरू हामीलाई थाहा नै छ, बेसिकहरू। ओके, यहाँसम्म सब कुरा क्लियर छ, या फिर यहाँसम्म सबै कुरा भनौँ इजी नै छ। अब यहाँबाट मेन कुरा हामीले के गर्नुपर्छ भने दुईटा क्वेसनमा चाहिँ यो कुराहरूको युज गर्नुपर्ने हुन्छ। दुईटा क्वेसन गराउँछु, कन्सन्ट्रेसन दिएर गर, त्यसपछि एक्सरसाइज तिमीहरू आफै धमाधम गरिहाल्छौ। यो दुईटा क्वेसनलाई चाहिँ फुल फोकसको साथ गरौँ है। ओके ओके, क्वेसन गर्नुभन्दा पनि म चाहन्छु तिमीहरू आफैले गर्ने कोसिस गर। म यसलाई के गर्छु भने अब रुट अन्डर छ भने या त ए स्क्वायर प्लस एक्स स्क्वायर या एक्स स्क्वायर प्लस ए स्क्वायर या ए स्क्वायर माइनस एक्स स्क्वायर, यस्तो यो तीनटा फर्ममा चेन्ज हुन सक्छ। यो पहिला यसलाई यो तीनटा मध्ये कुनै एउटा फर्ममा चेन्ज गरिहालौँ। चेन्ज गरी हेरौँ त। आई इक्वल टू अब 9x स्क्वायर प्लस 24x प्लस 25 छ। यसलाई दुई टाइपले हामी यो स्क्वायर वाला फर्ममा चेन्ज गर्न सक्छौँ र दुईटै टाइप फेरि सेम उत्तिकै उस्तै हो। जस्तै एउटा कुन टाइप भन्दा हामीले यसलाई डिभाइड बाई 9 र मल्टिप्लाई बाई 9 गर्न सक्छौँ हो। यो टाइप अलिक गाह्रो हुन्छ। के हुन्छ भने मल्टिप्लाई बाई 9 गर्यौँ भने 3 हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस 24 बाई 9x प्लस 25 बाई 9 हुन्छ। अब यसलाई प्योर स्क्वायरिङको फर्ममा चेन्ज गर, किनभने 3 बाहिर आउँछ। या फेरि अर्को सिम्पल के गर्न सक्छौँ भने 9x स्क्वायर प्लस 24x प्लस 25 छ नि त, 3x को स्क्वायर प्लस 2a। अब b कति हाल्छौँ कि 24 हुन्छ 4। ठिक छ, प्लस 4 स्क्वायर माइनस 4 स्क्वायर प्लस 25 यसरी लेख्न सक्छौँ। मतलब यसलाई हामी के लेख्न सक्छौँ भने यति पार्टलाई 3x प्लस 4 को होल स्क्वायर अनि 16 र यो भनेको प्लस 3 को होल स्क्वायर, यानी कि एक्स स्क्वायर प्लस ए स्क्वायर को फर्ममा गयो। तर यो x को ठाउँमा 3x प्लस 4 छ भने यसलाई केही लेट गरेर हामी गर्छौँ। मतलब अहिले बुझिहाल, यसलाई मैले चेन्ज गरेँ भने 3x प्लस 4 को स्क्वायर प्लस 3 स्क्वायर, तिमीहरूले यहाँ नै गर्दा पनि हुन्छ या फिर रफमा गरेर यहाँ डाइरेक्ट लेख्दा पनि हुन्छ। ओके, अब यस्तो छ हाम्रो फर्मुलाहरू के छ, या त ठिक छ यस्तै फर्ममा छ नि। यहाँ 3x प्लस 4 आयो, हामीलाई x मात्रै चाहिएको छ, त्यसैले हामी के गर्छौँ लेट y इक्वल टू सब्स्टिट्युसन मेथड लगाउँछौँ है। हामीले धेरै ठाउँ गरेको छ यस्तो। अब y यहाँ त dx छ, यहाँ यदि y ल्यायौँ भने यहाँ dx को ठाउँमा पनि त x ल्याउनु पर्छ। त्यसैले डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टू यो त हाम्रो लेट गऱ्यौँ। ठिक छ, अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टू x dy बाई dx इक्वल टू 3। ठिक छ, dy इक्वल टू 3dx। बुझियो कुरा। यसलाई dx ले डिवाइड गऱ्यौँ, डेरिभेटिभ गऱ्यौँ, यसलाई पनि dx ले डेरिभेटिभ, यो त 3 बनाऊ, यो dy बाई dx, dy इक्वल टू 3 इन्टू dx। ठिक छ, कुरा क्लियर। ओके, एभ्रिथिङ इज क्लियर। अब हामी यहाँ क्वेसनमा यो सब्स्टिट्युसन मेथड भनेको क्वेसनमा लेट जे गरेको छौँ त्यसलाई पुट गर्छौँ। यानी कि अब i इक्वल टू हाम्रो हुन्छ रुट अन्डर y स्क्वायर प्लस 3 स्क्वायर dx, जसलाई हामी के लेख्छौँ y स्क्वायर प्लस 3 स्क्वायर dx भनेको a स्क्वायर प्लस x स्क्वायर प्लस a स्क्वायर। म पागल भए क्या हो। अब dx यहाँ छ, तर dx को ठाउँमा हामी के लेख्न सक्छौँ भने नि, ठिक छ नि त, dx को ठाउँमा dy बाई 3 लेख्न सक्छौँ। dx को ठाउँमा
dy/3 लेख्न सक्छौँ। यो 3 सबभन्दा बाहिर आउँछ भनेको मतलब 1/3। सिम्पल छ क्वेसन, फर्मुलाको युज मात्रै गर्नुपर्छ। ओके, अब जे dy फर्मुला जे छ त्यो फर्मुला सट्टै लेखिदिउँ हामी। फर्मुला के थियो हाम्रो 1/3 त 1/3 नै हुन्छ। अब खाली हामीलाई फर्मुला लेख्नु छ अनि त्यसपछि फर्मुलामा y को भ्यालु सब्स्टिट्युट गर्नु छ। हामीलाई x² प्लस a² गरेको छ, हामीले भर्खर डेरिभेटिभ गरेको छौँ। x रूट x² प्लस a²/2 प्लस a²/2 a² भनेको 3²/2 अनि अब के लेख्छौँ हामी यहाँ log x प्लस 3² यति गर्न सकिन्छ। अब यहाँ सब y को ठाउँमा जे भ्यालु हामीले 3x प्लस 4 पुट गरौँ। 3x प्लस 4/2 इन्टु अब यो रुट अन्डर y² प्लस 3² y² प्लस 3² भनेको क्वेसन हो, क्वेसनलाई नै लेख्ने हो। थ्री स्क्वायर भनेको यहाँ 9 लेख्न सकिन्छ। लग y प्लस y भनेको 3x प्लस 4 प्लस रुट अन्डर जे क्वेसन छ त्यही लेख। अहिले टाइम हुँदैछ रातिको 3, तै पनि हामी यहाँ भिडियो बनाउँदैछौँ। अलिक निन्द्रा पनि लागिरहेको छ है। ओके, तर तिमीहरूको कन्सेप्ट बुझ्नमा चाहिँ फेरि तिमीहरू चाहिँ ननिदाउनु नि। म जति निन्द्रा लागे पनि कन्सेप्ट बुझाउने कोसिस गर्छु। यो क्वेसन यदि हाम्रो भइसकेको छ भने यो क्वेसन बहुत इम्पोर्टेन्ट हो है। र लास्टमा प्लस सी चाहिँ लेख्न नबिर्सिनु नि, प्लस सी। क्वेसन धेरै नै इम्पोर्टेन्ट हो। सो यो क्वेसनलाई एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँचपल्ट होइन, छपल्ट होइन, 7-8 पल्ट गरेर या फेरि 1/3 ले मल्टिप्लाई नै गरिदियो भने यो /6 हुन्छ प्लस 3/2 यति एन्सर हुन्छ हाम्रो, प्लस सी लास्टमा। ठिक छ, यो क्वेसन एकपल्ट कपी गरिहाल मजाले है, सोलुसन पनि राम्रोसँग। ओके, यदि भइसकेको छ भने हामी अगाडि बढ्छौँ। अब हेर यो क्वेसनमा यसलाई त जे हामी गर्छौँ सब कुरा मेट दिएको छु किनभने यो क्वेसन अलिक टाइम लिन्छ। त्योभन्दा अगाडि हामी यसलाई हेर्छौँ। mx प्लस e इंटीग्रेशन अफ mx प्लस e यो फर्ममा छ। यसलाई हामी के लेख्छौँ p अनि यसको डेरिभेटिभ गर त 2ax प्लस b रुट अंडर प्लस q यति मात्रै, जसको हामी फर्मुलामा युज गर्न सक्छौँ। हेर आखिर यो एक्स्ट्रा टर्म आएको, एक्स्ट्रा टर्मलाई हटाउन हामीले p यति यसको डेरिभेटिभ गर्दियौँ। यसको डेरिभेटिभ गर्नु भनेको इन्टिग्रेसन अब गर्यौँ भने हाम्रो आन्सर इजिली आइहाल्छ। जस्तै मजाले हेर b² रुट अंडर b² को डेरिभेटिभ यदि 2b छ भने यसको इन्टिग्रेसन हामीले गर्नु छ भने इजिली इन्टिग्रेट भइहाल्छ यो। किनभने हेर यदि रुट अंडर b² को हामीले डेरिभेटिभ गर्यौँ भने के हुन्छ, डेरिभेटिभ अफ b² db नै गरौँ न त एकछिन, या x² को डेरिभेटिभ x² को यदि डेरिभेटिभ रुट अंडर x² को डेरिभेटिभ हामीले गर्न गयौँ भने जे हुन्छ नि आन्सर हो त्यति इन्टु 2x को पनि आन्सर त्यति नै हुन्छ। अब के हुन्छ कस्तो हुन्छ योभन्दा अगाडि सब कुरा डिपली फेरि हेर यही सबै कुरा भन्न चाहदिनँ म। यही भनिदियो भने फेरि यति नै कन्फ्युज भइहाल्छ, तिमीहरू क्वेसन गर्नुभन्दा अगाडि नै आत्तिने अनि कन्फ्युज मेनली हुन्छ। सो यति प्रोसेस याद राख र योभन्दा अगाडिको भिडियोहरू हेरेरै यहाँसम्म आएको होला मलाई विश्वास छ। सो त्यसैले अब यो कुराहरू बुझाउन त्यति गाह्रो हुँदैन। अब यसलाई गरौँ त हामी 2axb पहिला यसलाई के हुन्छ p 8x
प्लस 12 अनि √4x² प्लस 12x प्लस 45। यदि यो y हो भने यो चाहिँ हाम्रो डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु dx हो। y dx हो भने यो चाहिँ यसको डेरिभेटिभ यो हो प्लस q अनि इंटीग्रेशन अफ यो मात्रै 45। अब यो जुन p र q छ नि p र q ले दुईटैले ब्यालेन्स गरिदिन्छ। यो फर्ममा किन चेन्ज गर्यौं? एक त यो भित्रवाला रुटको डेरिभेटिभ यहाँ आइहाल्यो, हाम्रो आधाभन्दा धेरै टेन्सन खत्म। हामीलाई थाहा छ यसको डेरिभेटिभ यो हो। अनि यो जुन छ यसको त फर्मुला हामीसँग छ नि त, यसको क्याल्कुलेसन गर्न सकिन्छ। ओके, अब हामी यहाँनेरि जुन हामीले यसलाई mx प्लस e मान्थ्यौं 2x प्लस 5 इक्वल टू mx प्लस e अनि त्यसपछि हाम्रो ax² प्लस bx प्लस c हाम्रो हुन्थ्यो। अब हामीसँग फर्मुला के छ भने 2ap इक्वल टू m bp प्लस q इक्वल टू e 2ap इक्वल टू m bp प्लस q इक्वल टू e। अब हामी यहाँबाट p र q निकाल्छौं। p र q हाम्रो छ नि त 2ap इक्वल टू m। यसले के भनेको भने m भनेको 2 हो, 2 इन्टु a भनेको 4 इन्टु p इक्वल टू m भनेको 2 2 2 काटियो p इक्वल टू 1/4 p को ठाउँमा 1/4 लेख। प्लस q भनेको के हो? bp प्लस q इक्वल टू e। b छ हाम्रो ax² प्लस bx, b छ 12 इन्टु p भनेको 1/4 प्लस q इक्वल टू mx प्लस e भनेको 5 3 q इक्वल टू 2 हाम्रो यहाँ छ। सो q को ठाउँमा हामी 2 हाल्न सक्छौं। 2 इंटीग्रेशन। अब यसलाई स्क्वायर वाला टर्म जस्तै x² प्लस a² जे टर्ममा हुन्छ जस्तै 2x², म यसलाई चेन्ज गर्दै छु। यो सानोतिनो कुरा चेन्ज गर्न त आउँछ नि। 2x² प्लस 2a। अब b के हाल्छौं कि 12 हुन्छ 3 प्लस 3²। अब प्लस 3² लेख्दा माइनस 3² गरेर 45 41 36 2x प्लस 3 होल स्क्वायर माइनस प्लस 6² यानी कि प्लस 6² dx हरू चाहिँ दिन नबिर्सिम होला है। यहाँसम्म सब कुरा क्लियर भयो। यति मेरो काम हो, यति गर्दिने। अब क्वेशन तिमीहरु आफै गर, एकछिन होल्ड गर, पज गरेर है। ओके, अब यहाँ हामी के लेख्न सक्छौं 1/4 यो 1/2 हो भने अब के हुन्छ भने यो हाम्रो हट्छ 1/2 प्लस 1/2 प्लस 1 हुन्छ यहाँ, ध्यान दिएर हेर। अनि प्लस 2 अनि यसको अब फर्मुला लगाइदियो y इक्वल टू 2x प्लस 3 अनि त्यसपछि dy बाई dx इक्वल टू 2, ठीक छ। अनि dx इक्वल टू dy बाई 2 इन्टु 1/2 अनि त्यसपछि y² प्लस 6² गरेर फर्मुला लगाम र यो भनेको हाम्रो हुन्छ 1/4 3/2 3/2 प्लस हाम्रो अब यहाँ जे आउँछ फर्मुला गरेपछि त्यो। र म फाइनल एन्सर यसको लेखिदिँदै छु। सो फाइनल एन्सर लेखेपछि क्वेशन चाहिँ तिमीहरु गर्नु। अब यो र यसको डेरिभेटिभ यो हो, यसको मतलब यो लाई इंटीग्रेट गर्दा यो एउटा पार्ट हट्छ। यो के हो कस्तो हो यो भन्दा अगाडिको पार्टहरु मज्जाले बुझाकै छ र यो भन्दा अगाडिको पार्ट भन्दा पनि इंटीग्रेसनमा अलिकति पनि धेरै डाउट हुन्छ भने नि क्लास 11 को गएर सरर हेरिहाल्नु। ओके, यो कपी गरिहाल्नु क्वेशन एन्सर र यताउता गरेर यसलाई सल्भ गर्ने कोसिस गर। यदि यो सल्भ भयो भने यसको मतलब तिमीहरुको इंटीग्रल को पार्ट 2 सक्यो। मतलब अब हामी एक्सरसाइज गर्दाखेरि तिमीहरु एक्सरसाइज सब गर्छौ र यति गरी यो गर्नुको मेन कारण के हो भने रिजन के हो, धेरै हार्ड क्वेशन हो। हार्ड भन्नाले
एक्सरसाइजको एउटा इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ र यो क्वेसन एक्जाममा सोधिएको छ 2-3 पल्ट त्यो पनि खाली यही 4x स्क्वायरको ठाउँमा केही चेन्ज गरिदिन्छ 2x को ठाउँमा अलिअलि चेन्ज गरिदिन्छ र यो क्वेसन सोधिरहेको छ। सो यो क्वेसन गर्नुको मेन मेरो एम के गराउनुको मेन एम के हो भने तिमीहरूलाई अलिक हार्ड खालको कन्सेप्ट दिइहाल्छु। अब हामी के गर्छौँ एक्सरसाइजको सब क्वेसन गर्छौँ तर मेरो रिक्वेस्ट छ पज गरेर एक्सरसाइजको पहिला सब तिमीहरू कम्प्लिट गर। एक्सरसाइज यदि आफैले कम्प्लिट हुँदैछ भने अनि कन्सेप्ट 100% क्लियर हुँदैछ जस्तो हो। यदि एक्सरसाइजमा अड्किरहेको छौ भने केही छैन, एकपल्ट अझै भिडियोहरू हेर्नुपर्ने हुन्छ या फेरि एकपल्ट अझै कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ। फेरि त्यति पनि हैन बापरे म बुझ्दिनु यो त्यो टेन्सन लिने हैन, सिम्पली सबै गर्ने हो। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।